तपाईलाई मेरो YouTube च्यानल ITandMe मा स्वागत छ। यो चाहिँ भिडियोको पार्ट 3 डेभलपिङ कन्टेन्ट म्यानेजमेन्ट सिस्टम फर वेबसाइट। हामीले अगाडिको भिडियोमा चाहिँ डाटाबेसमा इन्सर्ट गर्ने र एडिट गर्ने है, होम पेजको कन्टेन्ट अलरेडी छ भने एडिट फर्ममा खोल्ने र छैन भने चाहिँ त्यसलाई एड गर्न दिने बनायौं। आज चाहिँ हामी हाम्रो यो जति पनि बनायौं हामीले ब्याकएन्ड है, त्यहाँ भएको डाटालाई चाहिँ फ्रन्ट एन्डमा पुल गरेर देखाउने छु है। यसको लागि चाहिँ हामीले पहिला नै फंक्सनहरु बनाएका छौं। जति पनि फंक्सन अनि युजफुल फंक्सन भन्ने क्लासमा लेखेको छु। यसलाई नै हामी युज गर्छौं है। जसरी फेच मल्टिपल डेटा भनेर बनाएका छौं टेबल नेम दिएर, यसलाई नै हामीले युज गर्छौं र त्यसको सहायताले चाहिँ हामीले ब्यानर इमेज, टाइटलहरु, डिस्क्रिप्सनहरु पुल गर्छौं है। ल सुरु गरौँ है त। र सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुस् र यो भिडियोलाई लाइक पनि गरिदिनु होला र शेयर पनि गर्न नबिर्सिनु होला। र फर्स्टमा जाउँ हामी इन्डेक्स है। हाम्रो इन्डेक्सको स्ट्रक्चर हेर्दाखेरि के छ, अहिलेको लागि लोगो छ हामीसँग, त्यसपछि मेनु छ। हामी अहिले अरुलाई केही पनि गर्दैनौं, जति फिल्ड हामीले बनाएको छौं त्यसको लागि मात्र डायनामिक गर्छौं। ब्यानर इमेज छ हामीसँग डेटाबेसमा, त्यसपछि हेडिङहरु छ, त्यसको डिस्क्रिप्सनहरु छ। त्यसलाई कसरी पुल गर्ने म सिकाउँछु है त। फर्स्टमा सुरु हामी युजफुल फंक्सनलाई इन्क्लुड गरौँ है। पहिलाको जस्तै include useful function .php है। यसमा के छ हाम्रो जति पनि सबै चीज हामीले बनाएको छौं, डाटाबेस कनेक्सन, युजफुल फंक्सनहरु सबै नै हुन्छ। र यसपछि हामी यताकै नै कन्टेन्टलाई कपी गरे पनि हुन्छ है। माई अब्जेक्ट भनेरै बनाइदिउँ र होम पेज कन्टेन्ट भनेर यहाँ पुल गरौँ है। कोड रियुज गर्न सकिन्छ किनभने हामीले अलरेडी लेखिसकेका छौं है। र यसको लागि चाहिँ हामीले कन्टेन्ट चेक गरौँ है, कनेक्सन छ कि छैन। गेटिङ होम पेज कन्टेन्ट फ्रम डीबी है। फंक्सन र अब्जेक्ट युज गर्नुको फाइदा चाहिँ त्यही नै हो। हामीले जुन चीजलाई पनि सीएमएस मा पनि र फ्रन्ट एन्डमा पनि युज गर्न सक्छौं है। यसलाई हेरौँ। पेज कन्टेन्ट यही डाइ गरिदिन्छु है। रिलोड गर्छु म। अप्स एरर, यो के एरर होला गेस गर्नु त। मैले त पत्ता लगाइसके, तपाईहरुलाई पनि थाहा होला है। एरर चाहिँ के छ भन्दाखेरि यसमा त केही पनि देखिदैन है। गएर हामी केमा हेर्छौं, लगमा नै हेर्छौं है। लगमा चाहिँ के भन्छ, युजफुल फंक्सन नट फाउन्ड। यस्तो खाली एरर आयो भने चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हामीले दिएको पाथ मिलेको छैन अथवा त्यो क्लास एक्जिस्ट छैन है। यहाँ चाहिँ हाम्रो के छ, अब हाम्रो एडमिन भित्र रहेको छ हो। एडमिन स्ल्याश गरेर युजफुल फंक्सन दिनुपर्छ हो। त्यो गरेपछि बल्ल यसले भेट्छ है। ल होम पेजको कन्टेन्ट आइसकेको छ है। अब हामीले यही चीजहरुलाई चाहिँ के गर्न सकिन्छ, त्यहाँ इको गर्न सकिन्छ है। यसको लागि पहिला जाउँ हामी, यही नै म बनाइदिन्छु ब्यानर इमेज भनेर डलर के छ हाम्रो होम पेज कन्टेन्ट 0 को के छ यसको नाम ब्यानर इमेज है। मैले यहाँ किन चाहिँ यसरी भेरिएबल बनाएको भन्दा ताकि त्यही चीज तल गएर इको गर्न सजिलो होस् है। त्यसपछि फर्स्ट कोलम टाइटल इक्वल टु समथिङ यही नै हुन्छ है। कपी गरौँ, पेस्ट गरौँ, कोड रियुज। यस ठाउँमा फर्स्ट कोलम टाइटल है। यसलाई नै कमान्ड्स डी गर्छु म। ल फर्स्ट कोलम टाइटल, फर्स्ट कोलम डिस्क्रिप्सन छ, त्यसपछि हाम्रो सेकेन्ड कोलम छ, सेकेन्ड कोलम टाइटल,
त्यसपछि सेकेन्ड कोलम डिस्क्रिप्सन हो यो है त्यसपछि थर्ड column title third column description है ल ठीक छ थर्ड column description अहिले हामीले पुल गरेको यति नै हो अब फर्स्टमा जाउँ हामी यहाँनिर लघु यही नै छ इमेजमा ब्यानर इमेजमा अहिले के गरेको छ भन्दाखेरि एसेट्स इमेजेस भनेर छ हाम्रो फाइलहरु कहाँ अपलोड भइरहेको छ डाइनामिक इमेजेसको अपलोडेड इमेजेस है यो चाहिँ हामीले के गर्छौं अब यसलाई रेफरेन्सको लागि कपी गरेर है यसलाई चाहिँ कमेन्टिङ गरौँ है यही पछि के गरी चाहियो भने इन केस है यहाँनिर चाहिँ मैले के गर्दिन्छु अब पाथ दिन्छु सेट्सको इमेजेसको अपलोडेड इमेजेस भित्र चाहिँ के छ अब हाम्रो भेरिएबल चाहिँ यो इको गर्दै हुन्छ होम पेज ब्यानर इमेज है त्यसपछि गएर जाउँ PHP को ब्यानर इमेज है त्यो गर्दै भयो साइज त्यही नै राख किनभने हामीले डिजाइन चलाउँदैनौँ है त्यसपछि आएर हेडिङको ठाउँमा के छ फर्स्ट हेडिङ यसको ठाउँमा चाहिँ मेरो PHP को फर्स्ट कोलम टाइटल छ है अब यसको ठाउँमा चाहिँ के छ फर्स्ट कोलम डिस्क्रिप्सन है सबै त्यही नै हो को फर्स्ट कोलम डिस्क्रिप्सन है त्यस्तै गरी सेकेन्डमा पनि त्यही गरौँ यसलाई हटाएर PHP को सेकेन्ड कोलम टाइटल यसमा को सेकेन्ड कोलम डिस्क्रिप्सन है सेम एज इन थर्ड यही पनि छुनु डिजाइनको केही पनि गर्नु परेन यसमा है सिम्पली हामीले त्यही भइरहेको डिजाइनलाई नै युज गरेर किनभने हाम्रो स्ट्रक्चर बिगार्नु हुँदैन डाटा मात्र डाइनामिक गर्ने हो को थर्ड कोलम टाइटल त्यसपछि हाम्रो छ PHP को थर्ड कोलम डिस्क्रिप्सन है सेमिकोलन दियो ल अहिले हाम्रो डाटाबेसमा भइरहेको चीज चाहिँ यो चीजहरु छ हो फर्स्ट टाइटल फर्स्ट एडिट सेकेन्ड टाइटल सेकेन्ड भन्ने छ यही चीजलाई नै के हुने अब हामीले कोडले तानेपछि त्यही चीज नै फ्रन्ट एन्डमा आउनु पर्यो है हेरौँ है त ल यो इमेज चाहिँ एकदमै ठुलो आयो यस्तो गरेको भयो होला है ल हेर्नुस् इमेज आयो है अलिकति तन्केर आयो फर्स्ट टाइटल एडिटेड भन्ने छ सेकेन्ड टाइटल छ थर्ड टाइटल छ है अब यसको ठाउँमा चाहिँ हामीले के गर्यो अलिकति कन्टेन्ट मिलाएर लेख्यो भने यसको डिजाइन पनि मिलेर आउँछ है अब CMS मा जाउँ है यसलाई रिलोड गरौँ है फर्स्ट डिस्क्रिप्सनमा के थियो लोरेम PS सिम डलर सिट MN समथिङ के थियो होला है अलिकति धेरै हाल्दिन्छु है यसमा पनि त्यही राख्दिन्छु म है यसमा पनि त्यही राख्दिन्छु ल है थर्ड टाइटल एडिटेड हटाइदिन्छु म यसलाई है फर्स्ट टाइटल सेकेन्ड टाइटल है सेभ गरौँ है डाटाबेसमा गएर अब हेरौँ डाटाबेसमा अपडेट भएर आयो है फ्रन्टमा चाहिँ हाम्रो अब हेरौँ रिलोड गर्दाखेरि चाहिँ यसरी अपडेट भएर आएको देखिन्छ है साथै अब पहिलाकै इमेज चाहिन्छ भनेर हाल्न मिल्छ कि मिल्दैन अभियसली मिल्छ यो चाहिँ कहाँ छ हाम्रो त्यहीबाट नै तानेर हाल्दिन्छु है त डेस्कटपको htdocs भन्ने htdocs भित्र हाम्रो htdocs मा चाहिँ माई प्रोजेक्टमा गएर
सेट्सको पुरानै इमेजमा हालिदिन्छु एउटा यता हिमाल फोटो हुने छ यसलाई नै हालिदिन्छु है यसलाई अपलोड गरिदिउँ सेभ गर्दाखेरि सेभ भएर आयो है सेभ छ अरु त्यसपछि हाम्रो गर्दाखेरि पहिलाको इमेज नै आयो है यसरी चाहिँ हामीले बनाएको CMS को डाटाहरूलाई चाहिँ फ्रन्ट एन्डमा पुल गर्न सकिन्छ यसै गरी नै अरु चीजहरु जस्तै साइटको सेटिङहरु होला ग्यालरीको इमेजहरु जसरी हामीले ब्याकएन्डमा यहाँ अगाडि होम पेजलाई चाहिने हिसाबले नै बनाएर गर्यौं है त्यही अनुसारले चाहिँ के हुन्छ भन्दाखेरि फर्महरु बनाएर डाटाबेसमा सेभ गरेर त्यही चीजलाई चाहिँ पुल गर्न सकिन्छ है अब यहाँनिर एडिटेड भनेर मैले एउटा मात्र एडिट गर्दै भने है यहाँ एडिट भएर आउँछ र अगाडि पनि फर्स्ट टाइटल मात्र छ रिलोड गर्दाखेरि एडिटेड भनेर आउँछ है ल यो भिडियोलाई यति नै गरौँ नेक्स्ट भिडियोमा चाहिँ म सेटिङहरु कसरी गर्ने अथवा कुनै प्रोडक्टको है मल्टिपल चीजहरु कसरी तान्ने है भन्ने कुरा चाहिँ म सिकाउँछु ल आजको लागि यति नै भिडियोलाई लाइक शेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला हस्त धन्यवाद